नमस्कार सबैजनालाई। आज मैले शरीरको तौल कसरी बढाउने भन्ने बारे कुरा गर्दैछु। केही समय अगाडि एक हप्ता अगाडि मैले शरीरको तौल कसरी घटाउने, वेट लस कसरी गर्ने, वेट म्यानेजमेन्ट कसरी गर्ने भन्ने बारेमा केही टिप्सहरू दिएको थिएँ। त्यसबारे कुरा गरेको थिएँ। त्यो पोस्ट गरेर लगत्तै शरीरको तौल बढाउने टिप्स पनि चाहियो भन्ने कुराको धेरैको रेस्पोन्स आएको हुनाले आज मैले शरीरको तौल कसरी बढाउने, हेल्दी वेट कसरी बढाउने त्यसमा बढी छलफल गर्छु। यदि तपाईँलाई चाहिँ शरीरको तौल वेट घटाउनु पर्ने छ भने र त्यसबारेमा टिप्स जान्न चाहनुहुन्छ भने मैले यसको पोस्ट गरिसकेको छु अघिल्लो हप्ता। तपाईँले मेरो पेजको भिडियोजमा गएर हेर्न सक्नुहुन्छ, अथवा मैले यो प्रेजेन्टेसन सकेपछि कमेन्ट बक्समा चाहिँ मैले लिङ्क दिन्छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र आज मैले अब सुरु गर्छु शरीरको तौल कसरी बढाउने भन्ने बारेमा। ओके, अलराइट। पहिला के जान्न जरुरी हुन्छ भन्दा शरीरको तौल है बढी हुनुभन्दा कम भएकै राम्रो। यदि तपाईँ स्वस्थ हुनुहुन्छ भने है, यदि तपाईँ स्वस्थ हुनुहुन्छ भने, इफ यु डोन्ट ह्याभ एनी डिजिज अर डिसअर्डर, तपाईँको तौल हेभी हुनुभन्दा लो भएकै बेस है। वा तपाईँको उमेर 30 नआएको छैन भने पनि 30 पछि चाहिँ शरीरमा हर्मोन लेभलहरू चेन्ज हुन्छ र हाम्रो खाने, काम गर्ने, हाम्रो एक्सेस टु फुड, एक्सेस टु मनी एन्ड एभ्रिथिङ चेन्जेस। त्यसपछि 30 वर्षपछि लगत्तै वेट बढ्छ नै, धेरैको बढ्छ, तर वेट बढ्ने समस्या हुन्छ पछि गएर झन्। ओके, त्यही भएर अत्ति नहाल्नुहोस्। र कसैलाई समस्या नै परेको छ, आई अन्डरस्ट्यान्ड, कतिलाई समस्या नै परेको हुन्छ, त्यसलाई मध्यनजर गरेर मैले वेट कसरी बढाउने, हेल्दी वेट भन्ने बारेमा कुरा गर्छु। पहिला केही कुरा जानु भन्दा तौल किन बढेन त है। मैले खाएको छु, सबैले झैँ खाएको छु, अरू त मोटाएको छन्, बलिया छन्, म त दुब्लो छु, पातलो छु भन्ने लाग्छ भने 2-4 कुरा जान्नुपर्छ। एउटा जेनेटिक्स कारणले हुन्छ है। तपाईँको बुवा आमा अथवा घरमा अब फ्यामिली मेम्बरहरू कसैको सानोमा अलि पातला भएका, पछि गएर मोटाएका, अथवा अहिले पनि पातला, लामा अथवा पातला भएका हुन सक्छन्, जेनेटिक कारणले पनि है। शरीरमा त्यो मेटाबोलिजम सबैको फरक हुन्छ, कसैको हाई मेटाबोलिजम हुन्छ क्या है, त्यो भएर हुनसक्छ। कसैको अब क्यालोरी इन्टेकै नपुगेर हुनसक्छ कि। अब स्कुल पनि अब अलि सहरमा हुनु, अलि पर, अलि गाउँठाउँमा हुनुहुन्छ भने स्कुल पनि पर जान पर्ने होइन, अथवा कलेज पनि हिँडेर जानुपर्ने, यहाँ त्यो फिजिकल एक्जर्सन एक्टिभिटी नै धेरै छ है। तर त्यही अनुसार क्यालोरिज पुगेको छैन शरीरलाई भने पनि त वेट बढ्ने भएन है। र अर्को बारम्बार हुन्छ नि इलनेसहरू भइरहने, जस्तै हुन्छ नि कहिले ब्याक्टेरियल इन्फेक्सन भएको छ, कहिले भाइरल भएको छ, कहिले एलर्जिज भइरहेछ। एलर्जीहरू भइरहँदा पनि शरीरलाई निस्तागत बनाउँछ कि है, बडी विक बनाउँछ। लामो कसैलाई हुन्छ नि महिनौँ दिनसम्म एलर्जीहरू हुन्छ नि र रिपिटेड हुन्छ, तिनीहरू पनि वेट गेन गर्न गाह्रो हुन्छ। इनर्जी सबै लस, इनर्जी जति सबै त्यो प्रोसेसमा जान्छ है। इन्फेक्सनहरू भइरहने, डायरियाहरू भइरहने है, त्यस्तोलाई पनि वेट गेन गर्न गाह्रो हुन्छ। अरू अनगोइङ स्ट्रेस छ भने, कुनै लाइफमा एकदमै अनगोइङ स्ट्रेस छ भने पनि वेट, कसैको त वेट गेन पनि हुन्छ, त्यो रेयर हो, हुन्छ। धेरैको नेपालको केसमा चाहिँ वेट लसै हुन्छ, त्यसको कारणले है, स्ट्रेस कारणले हो कि त्यो कज फ्याक्टरतिर के कारणले हो, त्यो कारणतिर नि फोकस गर्नु पर्यो है। अब कसैलाई डिप्रेसन कारणले, एङ्जाइटी दिने कारणले पनि हुनसक्छ है। कसैले तपाईँले सुन्नु भएको छ कि छैन, एनोरेक्सिया नर्भसा भन्ने एउटा डिसअर्डर हुन्छ, इटिङ डिसअर्डर है। त्यो कारण, त्यो एनोरेक्सिया नर्भसा छ भने त एकदमै हड्डी मात्र देखिएको भन्छ नि, लिटरली हड्डी मात्र देखिने हुन्छ कतिको है, छाला छ, हड्डी छ, त्यस्तोसम्म हुन्छ। त्यस्तो व्यक्तिको बारेमा म छुट्टै पछि पोस्ट गर्छु, अलि समयपछि। एक हरफमा भन्दाखेरि एनोरेक्सिया नर्भसमा आफू मेन्टलीसम्म अलिकति थोरै मेन्टल समस्याभित्र राखिन्छ होइन। जति पातलो हड्डी मात्रै भए पनि ऐनामा हेर्दाखेरि मोटै देखिने कि, मेन्टल्ली त्यो स्वीकारै नसक्ने हुन्छ, त्यो कसैलाई रोग डिसअर्डरै हुन्छ। त्यस्तो छ भने त अब प्रोफेसनलको हेल्प पनि चाहिन्छ है। कतिको अब पेटका समस्याहरू, खास गरी क्रोनिक इलनेसहरू हुन्छ कि, जुन चाहिँ औषधि खाएर एक हप्ता, एक महिना औषधि खाएर सन्चो हुँदैन। झट्टै सम्झिँदाखेरि सिलिएक डिजिजहरू, क्रन्स डिजिजहरू भन्ने हुन्छ, अथवा कुनै पनि त्यो पेटको आन्द्राको सुन्निने, भित्री लेयर सुन्निने
जुन खाना राम्रोसँग शरीरले लिन सक्ने, राम्रोसँग पचाउन पनि नसक्नेदेखि लिएर दुनियाँ आन्द्राको समस्याहरू छन् भने पनि अब हामीले खाएको गएर पेटमा जाने अनि प्रोसेसिङ गर्ने सुरुवाती अवस्था त पेटमै नै हो, पेट र आन्द्रामा। त्यही नै समस्या छ भने गाह्रो नै हुन्छ वेट गेन गर्नलाई। त्यसको त्यो कुनै रोग छ भने रोगको निवारण गर्नु पर्यो। ओके, अब आई थिङ्क देयर इनफ भ्युअर हुनुहुन्छ। मैले अब टिप्सको केही 10वटा टिप्स, मैले प्रायः 10वटा टिप्स दिने गर्छु। आज पनि मैले 10वटा टिप्स ल्याएको छु वेट गेन गर्नको लागि है। वेट लस गर्न चाहनुहुन्छ भने मैले यसको पोस्ट गरिसकेको छु, लिङ्क म यो प्रेजेन्टेसन सकेपछि म कमेन्ट बक्समा दिन्छु। ओके, लेट्स स्टार्टेड। पहिलो हो अभियसली एकदमै कमन, खाना धेरै खानु पर्यो है, अफ्टन धेरै खानु पर्यो। तपाईँले अब प्रयास गर्नु पर्यो, एकदमै प्रयास गर्नु पर्यो खानालाई। त्यसको लागि 2-4 कुरा सम्झिनु पर्ने हुन्छ। अरूको स्केड्युलमा खाना भएन है। अरूको स्केड्युलमा हुन्छ नि खाना खानलाई 9 बजे कुर्ने है, त्यो गर्न भएन। भोक लाग्ने बित्तिकै खानु पर्यो, भोक लाग्यो त खायो, एउटा उपाय गरिराख्नु पर्यो। अरूको स्केड्युलमै अब तपाईँ आफू फरक हुनुहुन्छ नि त। अरू त मोटा घाटा छन्, तपाईँ त पातलो हुनुहुन्छ, तपाईँले त वेट गेन गर्नु परेछ। अरूको स्केड्युलमा खाना खाएर भएन। यु हेभ टु मेक योर ओन स्केड्युल, डु इट फ्रिक्वेन्ट एज पोसिबल। छिटो त छिटो, एकदमै फास्ट खानुहोस्, अफ्टन दिनमा है, मेनी टाइम्स यु क्यान। अर्को कसैलाई अगाडि भाग राखेछ खानेकुरा रुच्दैन कि, कतिलाई रुच्दैन है। त्यस्तो बेलामा अब उपायहरू, अब पहिलो कुरो त जुन मिठो लाग्छ त्यही खानेकुराहरू खाने है। खुर्सानी खायो भने, खुर्सानी खाने बानी पार्यो भने, हरियो खुर्सानी टोक्ने बानी पार्यो, त्यो पिरोले गर्दा खाइन्छ के। त्यो थोरै भयो नि बढ्छ। अब पुरै थालै खाइन्छ भन्न सक्दिनँ मैले होइन, केही मात्र भयो नि धेरै खाइन्छ कि हरियो खुर्सानी टोक्यो भने, त्यो पिरोले पनि र ह्याबिट हुन्छ है। अथवा के अरे तरकारीहरूमा कागतीहरू निचरेर ओके। कुनै कुराहरू कसैलाई चाहिँ त्यो खाँदाखेरि अलिकति खायो अगाइहाल्ने जस्तो महसुस हुन्छ कि, अथवा उक्क आइहाल्ने महसुस हुन्छ। त्यस्तो बेलामा कागती निचरेर खाइदियो भने अलिकति कम हुन्छ, त पिरो खायो भने पनि। ट्राई द्याट ओके। अब भोकै लागेको छैन कति पनि है, लामो समयसम्म भने अब औषधि ट्राई पनि गर्नुहुन्छ। पहिला त मेडिकल रिजन छ कि पत्ता लगाउनु पर्यो है। खास गरी 1-2 हप्ता मात्रै भएको अथवा 1 महिना 2 महिना ती भएको, पहिला त समस्या थिएन। आजकल केही समय भयो खाना रुच्न छोडेको भयो नि त, मेडिकल कारण हुनसक्छ है। कतिपय समयमा शरीरभित्र रोग व्याधिहरू, जीवाणुहरू गएर चाहिँ अट्याक गरेछ, अनि हाम्रो शरीरले त्यस विरुद्ध लड्दाखेरि त्यो प्रक्रियामा पनि कतिलाई भोक लाग्दैन कि है। शरीरको चाहिँ प्रायोरिटीमा पर्दैन त्यो डाइजेसन प्रोसेस पनि, कतिलाई, सबैले त भन्न सक्दिनँ। त्यो पनि हुनसक्छ, अथवा अरू कारणले पनि हुनसक्छ। त्यो मेडिकल कारण केही छ कि भनेर पत्ता लगाउन जानुपर्छ ओके। र औषधिहरू, एपेटाइटिस स्टिमुलेन्टहरू पाइन्छन् है, 100% काम चाहिँ गर्दैनन् है, मेडिकल डक्टरसँग कन्सल्ट गर्दा हुन्छ। मेगेस्ट्रोल, सिप्टोहेप्टाडिन, त्यो एलर्जीको औषधि पनि मानिन्छ, तर स्टिमुलेन्टको रूपमा बच्चालाई खास गरी दिइन्छ। यसो कसैलाई रुच्छ, कसैलाई खाना रुच्ने हुन्छ है। र तपाईँलाई अब अलिकति जस्तै मैले भने एनोरेक्सिया नर्भस अथवा कुनै स्ट्रेस छ, निन्द्रा नलाग्ने छ, अथवा मुड सम्बन्धी समस्या छ भने मेन्टल चाहिँ डिसअर्डरको औषधिहरू हुन्छ कि, जसले त्यता मुडतिर पनि काम गर्ने, निन्द्रा पनि जगाउने र एकतिर भोक पनि जगाउने अथवा वेट गेन गराउने है। यतिसम्म हुन्छ कुनै औषधिले। राति उठेर पनि भर्खर खाएर टन्न खाएर सुतेछ, राति उठेर पनि भोक लागेर उठेर चाहिँ फ्रिज खोल्न जाने अथवा हुन्छ नि खानेकुरा खोल्न जाने बनाउन सक्छ त्यो औषधिहरूले। फेरि सबैलाई काम गर्दैन समस्या है, कसैलाई गर्न सक्छ। इक्वल टु कन्सल्ट योर डक्टर है, डक्टरसँग कुरा गर्नुहोस्। त्यो सबै मैले नम्बर 1मा राखेको छु, नम्बर 1 टिप्समा है। लामो पनि भयो होला। नम्बर 2मा चाहिँ अब वेट गेन गर्दा चाहिँ अलिकति मसल वेट गेनसम्म ध्यान दिनुहोस् भन्छु है मैले है। फ्याट मोटाएर मात्रै राम्रो हुने होइन कि, मसल गेन भयो भने चाहिँ राम्रो हो है। प्रोटिनलाई ध्यान दिनुहोस्। प्रोटिनमा जस्तै मासु है, माछा मासु अलिक प्रशस्त खानुपर्छ है। दुधमा प्रोटिन धेरै पाइन्छ है। गेडागुडी, दालहरू, नट्सहरू हुन्छ नि, अब क्यालोरी डेन्स हुन्छ, फ्याट्स पनि हुन्छ नट्समा, हेल्दी प्लान्ट बेस्ड फ्याट्स हुनाले फ्याट्स हुन। जस्तै आलमन्डहरू हुन्छ नि, आमन्डहरू, पिनट्स, यो बदामहरू, विकासे बदाम, दुनियाँ चाहिँ सनफ्लावर सिड्सहरू होइन,
पम्किन सिड्स, फर्सीको बियाँ, सबै बियाँहरू त्यो पनि बिचबिचमा खाइरहने क्या, मुठी खाइरहने, बानी नै पार्नुपर्छ क्या, पकेटमा लेखेर हिँड्ने खाइरहने पनि। राइट, त्यसो गर्नुपर्ने हुन्छ। अन्त धेरै क्यालोरिज हुन्छ। तेस्रो नम्बरमा कसैलाई भाग खान नसक्ने है, जुन के अरे खान नसक्ने तर पिउन सक्ने हुन्छ नि फेरि है। यदि तपाईँ त्यो मध्ये तपाईँ पर्नुहुन्छ भने स्मुदी बनाउनुहोस् है। स्मुदीमा अब तपाईँ कुन ठाउँमा हुनुहुन्छ, नेपालमा हुन्छ, नेपालभन्दा बाहिर पनि भ्यूहरू हुन्छ, म सबैलाई समेट्छु यहाँ। कुन ठाउँमा के पाइन्छ त्यो अनुसारको मिश्रण बनाउनुहोस् है। जस्तै पिनट बटर, अन्त नेपालमा पनि पाइन्छ होला आजकल, त बाहिरतिर धेरै पाइन्छ। पिनट बटर एकदमै 2 चम्चा 3 चम्चा पिनट बटर हाल्ने। नेपालको केसमा अलिकति ताजा घिउ हाल्दा नि हुन्छ। धेरै घिउ खान त भन्दैन, मैले रेकमेन्ड गर्दिनँ। विदेशमा कन्डेन्स्ड मिल्क पाइन्छ, जस्तै दुधै हो होइन, दुधलाई अलि हिट गरेर पानी अलिकति इभापोरेट गरेर अलि बाक्लो बनाइएको, जुन चाहिँ कन्डेन्स मिल्क आइसक्रिम बनाउन प्रयोग गरिन्छ है। क्यानमा हुन्छ विदेशतिर, नेपालमा त कन्डेन्स मिल्क पाउला जस्तो लाग्दैन है। दुध धेरै पिए नि भयो। खेरा यस्तोको स्मुदी, मैले स्मुदी बनाउनु भनेको सबैलाई चाहिँ ब्लेन्डरमा हालेर चाहिँ एकदमै पिउने बनाउने कि है, त्यस्तो बनाउन सकिन्छ। अनि नेपालको केसमा सातु पाइन्छ नि, सातु है, सुन्नुभएको छैन। जस्तै भट्टहरू, चना, केराउ सबै भुटेर अथवा उसिनेर समथिङ कसरी बनाउनुहुन्छ, त्यसको पिठो बनाएर त्यसमा दुध राखेर हल्का घिउ राख्दा नि भयो है। मैले भने घिउ प्रायः मैले रेकमेन्ड गर्दिनँ, तर यो वेट गेन गर्नको लागि, यो धेरै खाना रुचि बनाउनको लागि घिउको स्वाद पनि आउँछ क्या। मिक्स गरेर स्मुदी यो त स्मुदी त सातु त अब इट सेल्फ लुक लाइक स्मुदी, एनाले टेक्सचरमा लिक्विडी हुन्छ, खान सकिन्छ है। अरू स्मुदीमा वे प्रोटिन पाइन्छ। मैले वे प्रोटिन त वेट लुज गर्न पनि काम लाग्छ है। यहाँ मैले चाहिँ प्रोटिन मसल बनाउनलाई वे प्रोटिनको भने, अथवा तपाईँ जिम जानुहुन्छ भने पनि काम लाग्यो। वे प्रोटिन पाइन्छ, नेपालमा नि पाइन्छ फार्मेसीमा है। नाम अर्कै के भनेर पाइन्छ, प्रिस्क्राइब गर्छन् क्या डक्टरले, तर विदेशतिर चाहिँ सजिलै ठुल्ठुलो अथवा चामलको बोरा जस्तो सानो 5-6 केजीकै पाइन्छ है। अथवा अब नेपालको केसमा क्यास्युजहरू, नट्सहरू अहिले मैले भने सबै मिसाएर ग्राइन्ड गरिदिने है, अनि स्मुदी बनाएर खाने। त्यसमा अइलहरू एड गर्न सकिन्छ, जस्तो अलिभ ओइल, ताजा खाले भर्जिन अलिभ ओइल छ भने त त्यति मिसाएरै खान सकिन्छ। ओके, नभए आमन्ड ओइलहरू, कोकोनट ओइलहरू है, कोकोनट खाने अब लगाउने ओइल होइन, खानाको लागि भनेर बनाइएको छ भने है, खानाको र लगाउन फरक किसिमले बनाइएको हुनसक्छ कि, किन लगाउने कोकोनट ओइलमा अरू कुराहरू पनि मिसाएको हुन्छ जुन खान अखाद्य हुनसक्छ, तर खानाको लागि पनि कोकोनट ओइल बनाउन सक्छ कि, जस्तै आमन्ड ओइल पनि पाइन्छ। त्यस्तोहरू स्मुदीमा मिसाउँदा नि हुन्छ। राइट, अरू मिसाउन सक्ने भनेको चक्लेटहरू चाहिँ, चक्लेट बारहरू हुन्छ नि, त्यो पनि मिसाइदिने है। अब चिनी पनि हाले भयो, हनी हाले भयो है, त्यस्तो कुराहरू। तर धेरै पनि नगर्नुहोस्, फेरि अब होइन डायबिटिजको सबैलाई हुने गर्छ, त्यही भएर मिठो हुन बनाउनलाई चाहिँ एड गरे भयो है, धेरै जबरजस्ती धेरै पनि नहाल्नुहोस्। राइट, स्मुदी भने मैले। ओके, त्यसमा त्यो स्मुदीमा अब केराहरू, फलफुलहरू, अरू पनि स्वादको लागि जे पाउनुहुन्छ फलफुलहरू राखे भयो है। अब धेरैलाई आइस राखेर चाहिँ चिसो स्मुदी खान सकिन्छ होइन, चिसो भए पनि गर्मी समयमा झन् होइन, दिउँसोतिर। म त के भन्छु भने तपाईँको वेट गेन लस हुनेछ, वेट गेन गर्न सक्नु भएको छैन भने पानीको सट्टामै यस्तो स्मुदीहरू खाइराख्नुहोस् कि, पानी तिर्खा लाग्ने बित्तिकै स्मुदी बनाएर खाने। जतिखेर पनि अहिले मैले भनेको सबै बाक्लो पिनट बटरहरू, दुनियाँ यो घिउहरू राखेर खाँदा नसकेला, तर जुसहरू त खान सकिन्छ नि, फ्रुट्सहरू, फलफुलहरू ब्लेन्डरमा राखेर है, ग्राइन्ड गरेर हनीहरू राखेर है, स्मुदी बनाउने भने तेस्रो नम्बर छ है। चौथो नम्बरमा तपाईँले एक्सर्साइज पनि गर्नुपर्छ। फेरि यत्रो खायो अनि तपाईँले एक्सर्साइज गर्नु भएन भने तपाईँलाई अर्को समस्या हुनसक्छ। अब वेट गेन गर्न लाग्यो, किन एक्सर्साइज भन्ने कुरा होला, मसल बनाउनको लागि के है। एरोबिक एक्सर्साइज, एनारोबिक गर्नु भएन। एनारोबिक भनेको एकदमै फास्ट, एकदमै इन्टेन्स है, एकदमै इन्टेन्स एक्सर्साइज पर्छ, जुन स्पोर्ट्सहरू खेल्दा अथवा त्यो भयो एनारोबिक भयो। एरोबिक भनेको हल्का लिफ्ट गर्ने, वेट लिफ्ट गर्ने होइन, पुस पुल, सिटअप, पुसअप गर्ने, हल्का जगिङ गर्ने, रनिङ, फास्ट रनिङ पनि अब अलिक हुँदैन ठिक्क। वेट बढाउने खाले जिम गएर हल्का गर्ने है, मसल पनि हुनु पऱ्यो नि त, त्यत्रो क्यालोरिज खाएको छ है, एरोबिक एक्सर्साइज। त्यो चौथोमा। पाँचौँ नम्बरमा मैले यो टिप्स राखौँ कि नराखौँ मैले अलिकति दोधारमै थिएँ, तर नेपालमा धेरैले प्रयोग गर्नुहुन्छ, त्यही भएर पनि मैले राखेँ। मलाई त्यो प्रश्न पनि आएको थियो,
क्रियाटिनिन खाने सप्लिमेन्ट खाने चलन छ। क्रियाटिनिन जुन चाहिँ यो मसल यो बडी बिल्डरहरूले पनि प्रयोग गर्छन्। बडी बिल्डरहरू त स्टेरोइड हर्मोनहरू पनि प्रयोग गर्लान्, तर एथलेटिक्सहरूले कलेज एथलेटिक्सहरूले चाहिँ यो क्रियाटिनिनहरू खाने सप्लिमेन्ट खाने चलन छ, जुन नेपालमा नि पाइँदो रहेछ है। लिँदा हुन्छ है, लिँदा हुन्छ खास गरी मसल बनाउनको लागि। अब एउटा कुरा के ध्यान दिनुहोस् भन्दाखेरि तपाईँले क्रियाटिनिन सप्लिमेन्ट खाएको बेलामा पानी एकदमै प्रशस्त खानुपर्छ, नत्र भने तपाईँले किडनी ड्यामेज गर्न सक्नुहुन्छ है। बी केयरफुल, किडनी ड्यामेज गर्न सक्नुहुन्छ तपाईँले। पानी प्रशस्त खानुपर्छ। एकदमै एनर्जी आयो अथवा मैले धेरै लिफ्ट गर्न सकेँ, धेरै एक्सर्साइज गर्न सकेँ, धेरै दौडिन सकेँ भनेर क्रियाटिन धेरै हाल्न भएन है। त्यो ध्यान दिनुहोस्। सेफली चाहिँ प्रयोग गर्छन् धेरैले, त्यतिकै बजारमा पाइने हुनाले अब मैले नगर्नुहोस् भनेर पनि अब कतिले गरिसक्नु भएको छ। मलाई प्रश्न धेरै आएको थियो, मैले त्यो भने राइट। इट क्यान बी युजफुल बट बी युज इट केयरफुल्ली। अघि ६ नम्बरमा मैले पनि अघि भनिसकेँ, पानीको सट्टामा जुसहरू खानुहोस् है। बजारको जुसमा त क्यालोरिजहरू फ्रुक्टोजहरू हाले हुन्छ, तपाईँ वेट गेन गर्नेहरूले त खाए भयो, वेट लस गर्नेले खानु हुँदैन। पानीको सट्टामा दुधहरू होइन, तरल पदार्थ त्यसरी धेरै लिनुहोस् ओके। जुसहरूमा घरमै बनाउनुहुन्छ भने हनीहरू राखेर चिनी राखिने भयो त्यसो गर्नुहोस्। अनि अर्को 7औं नम्बरमा अलि राम्रोसँग निन्द्रा पनि पुर्याउनुपर्छ ओके। यदि 8 घन्टा पुर्याउनु पर्छ, राति 6 घन्टामा सुत्नु भयो भने दिउँसो 2 घन्टा सुतेर हो कि 1 घन्टा सुतेर न्याप लिएर पनि पुर्याउनु पर्यो ओके। इनफ रेस्ट चाहिन्छ, मसल बिल्ड गरेर इनफ रेस्ट चाहिन्छ। र अर्को 8औं नम्बरमा तपाईँ चिज धेरै खानुहोस् है। पनिर, नेपालमा पनिर पनि पाइन्छ है, विदेशतिर चिज धेरै खान्छ। चिज मेल्ट गरेर चिज सकेसम्म धेरै खानुहोस् ओके। निकै नै वेट अन्डर वेट हुनुहुन्छ भने ओके, त्यसले पनि सहयोग गर्छ। अर्को नम्बर 9मा टेम्परेचर कन्ट्रोल। टेम्परेचर कन्ट्रोल मैले किन भने भन्दाखेरि त हाम्रो शरीरमा जाडो समयमा न्यानो बनाउन है, अथवा गर्मी भयो भने कुल अफ गर्न पनि शरीर प्रोसेस हुन्छ नि, त्यसको लागि एनर्जी खपत हुन्छ कि है, एनर्जी खपत हुन्छ कि। नेपालमा अब तपाईँ नेपालको कन्टेक्समा अब एसी त जहाँ पनि हुँदैन है। अनि नुहाउँदा पनि अब उस्तै परि आजकल त होइन हिटरले के अरे तातो पानी नुहाउने चलन धेरै छ, धेरै ठाउँमा छ। त्यो चिसो पानी नुहाउनुहुन्छ भने तपाईँको शरीरले तताउनु पर्छ, अनि शरीरले फेरि एनर्जी लस गर्छ। तपाईँले अलिकति भने एनर्जी म्याटर गर्यो नि तपाईँलाई त। तपाईँ अब चाहिँ हिटर तातोमा बस्नु पर्यो, शरीरलाई चाहिँ त्यस्तो चिसो राख्न भएन जाडो समयमा। गर्मी समयमा कुलरमा बस्नु पर्यो, शरीरलाई चाहिँ त्यो प्रोसेसमा लानु भएन। शरीर प्रोसेसमा जाने बित्तिकै त्यो मेन्टेन होमोस्टासिस मेन्टेन गर्दाखेरि चाहिँ एनर्जी त एक्सपेन्ड हुन्छ नि त है। त्यो एनर्जी क्यालोरी एक्सपेन्डिचरलाई चाहिँ कम गर्न त्यो पनि एउटा उपाय हो है। थोरै होला बट इट काउन्ट्स के राइट। टेम्परेचर कन्ट्रोल नम्बर 9मा थियो। नम्बर 10मा इज द लास्ट वान। खास गरी नेपालको कन्टेक्स्टमा यो हाम्रो शरीरमा यो प्यारासाइट्सहरू जुकाहरू पर्ने है, दुनियाँहरू परेर त्यसले पनि असर गरिरहेको हुन्छ वेट गेन गर्न नदिन है। त्यो पनि ट्रिट गर्नु पर्यो, प्रत्येक साल डक्टरसँग कन्सल्ट गर्नुपर्छ है। र एभरेजमा एभ्री साल चाहिँ औषधि खानु पर्ने हुन सक्ने अवस्था रहन्छ ओके, यदि तपाईँको वेट लसको समस्या छ भने। यो यति 10वटा टिप्स दिएँ मैले वेट गेन गर्नलाई। वेट लस गर्नलाई मैले पोस्ट गरिसकेको छु, त्यसको लिङ्क म एकैछिनमा मुनि राखिदिन्छु। राइट, थ्याङ्क यू। प्लिज डु सेयर दिस। सी यू नेक्स्ट टाइम।